आउनुहोस् भनेर र खास गरी मृदङ्ग सिक्नुको कुनै योजना थिएन यहाँ आउने। त्यही पनि मेरो रिक्वेस्ट मैले चाहिँ जाउँ हाम्रोमा भनेर मैले लिएर आएँ। लीला निकुञ्ज लीला उहाँको अत्यन्त राम्रो नलेज रहेछ र एक दुई दिन समय बसेर छलफल गरेपछि थाहा भयो र विदेशी भए पनि हामी स्कुल आज चाहिँ हामी इस्कन गएको थियौँ। हाम्रो चाहिँ इस्कन यहीँ बर्दघाट चिसापानी चोकमै छ। अनि आज चाहिँ उता इजरायलबाट प्रभुजी आउनुभएको छ। अनि हाम्रो इस्कनको प्रभुजी चाहिँ उहाँ जानुभएको थियो बुढा नीलकण्ठ काठमाडौँ। अनि उहाँबाट चाहिँ प्रभुजी पनि आउनुभएको छ मृदङ्ग सिकाउनको लागि। अनि हामी चाहिँ आज उहाँको कथा सुन्छौँ उता वृन्दावनको। अनि हामी चाहिँ कथा सुन्ने भनेर चाहिँ सुरु गर्न लागेको छौँ। अब हाम्रो चाहिँ भजन कीर्तन सुरु हुँदैछ। प्रभुजी आउनुभयो, अब चाहिँ सुरु गरौँ है त। आउनुहोस् भनेर र खास गरी मृदङ्ग सिकाउनको लागि अहिले हामी 2-3 जनाले सिक्दै पनि छौँ। आज 2 दिन भयो भनौँ र मृदङ्ग उहाँ एकदमै राम्रो बजाउनुहुन्छ। ब्राह्मण दीक्षित हुनुहुँदो रहेछ उहाँ चाहिँ। र खास गरी उहाँको कुनै योजना थिएन यहाँ आउने। त्यही पनि मेरो रिक्वेस्ट मैले चाहिँ जाउँ हाम्रोमा भनेर मैले लिएर आएँ प्रभुजीलाई। तर खास गरी वृन्दावन लीला निकुञ्ज लीला उहाँको अत्यन्त राम्रो नलेज रहेछ र एक दुई दिन समय बसेर छलफल गरेपछि थाहा भयो र विदेशी भए पनि हामी स्कुलमा थुप्रै यस्तो विदेशी भक्तहरूको देख्छौँ। तर पनि प्रभुजीको डिभोसन एकदमै राम्रो छ। उहाँ चाहिँ पुजारी सेवा गर्नुहुँदो रहेछ इजरायलमा र यही सिलसिलामा यहाँ आउनुभएको कारणले गर्दा वी हार्डली वेलकम टु मिस्टर सुन्दर श्याम प्रभु एन्ड प्लिज गिभ अ गार्लिक टु हिम। पंचतत्व माला निकालेर बेच्नु। We have nothing to offer to Prabhu, very far from here. So, Hare Krishna. तीनचोटि सबैले हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। र प्रभुजी स्पेसली आज प्रभुजीले क्लास गर्नुहुन्छ कि मैले सोधेको थिएँ। तर प्रभुजीको एउटा हामी स्कुलमा सबैको एउटै नियम छ वास्तवमा। प्रभुजीले भन्नुभयो सटरडे प्रोग्राम कसले चलाउँछ? मैले भने लोकप्रिय प्रभुले क्लास दिनुहुन्छ अनि बिगिनर्स क्लास हुन्छ त्योभन्दा अगाडि। अनि उहाँले भन्नुभयो ठिक छ, त्यसो भए प्रभुजीको जुन सेवा छ अर्काको सेवा लिनुहुन्न, प्रभुजीको सेवा प्रभुजीले नै गर्नुहुन्छ भनेर प्रभुजीले भन्नुभयो। नभए हामीलाई एकदमै इच्छा थियो कि वृन्दावनको कुञ्ज लीलाको बारेमा सुन्ने। मैले पनि आधा मात्रै सुने, उहाँले गाडीमा भन्नुभयो। तर प्रभुजी नेपाली बोल्न जान्नुहुन्न, भन्दै मात्रै भन्न जान्नुभयो नेपालीमा। प्रभुजी ठिकै छ, यो बिगिनर्स क्लास पछि अनि सल्लाह गरौँ न है ल। अनि हाम्रो तर हामी चाहिँ टाइमिङमा प्रभुजीले पनि धेरै कुरा आउँदाखेरि भन्नु मैले माइन्ड प्रभुजी उहाँ पुजारी सेवा गर्नुहुँदो रहेछ। हाम्रो जस्तो मन्दिर उहाँ हुँदो रहेछ। तर उहाँहरूले यस्तै प्रिचिङ हलमा त्यहाँको लोकल कम्युनिटीको मान्छेहरूलाई बोलाएर कृष्ण कन्सियसनेसको बारेमा सिकाउनु हुँदो रहेछ।
र उहाँले पनि भन्नुहुन्छ कि नियमितता अनि त्यसपछि टाइमिङको कुरामा हजुरले एकदम ख्याल गर्नुहोस्, अरू कुरा सबै हुँदै जान्छ। हामी पनि साथ टाइमिङमा एकदमै कमजोर छ होइन। तसर्थ यसलाई पनि प्रभुजीबाट सिकौँ केही होइन। खास गरी प्रभुजी यहाँ आउनुको एउटै उद्देश्य के हो भने प्रभुजीलाई यहाँ बोलाउनुको खास अर्थ पनि हामीलाई मृदङ्ग सिकाउने मान्छेको एकदमै अभाव भएको कारणले गर्दा म काठमाडौँ मृदङ्ग सिक्न गएको थिएँ। तर प्रभुजीलाई भेटेपछि उहाँ सिक्नभन्दा प्रभुजीलाई नै यहीँ ल्याइयो भने 1-2जनाले पनि सिक्न पाइन्छ भनेर लिएर आएको जस्तो भयो। तर ठिकै छ, प्रभुजी राम्रो बजाउनुहुन्छ होइन, सिकाउनु पनि राम्रो सिकाउनुहुन्छ। अब 3 दिनमा कति सिकिन्छ र 2टा बिट सिकियो होइन। अब एउटा बिट चाहिँ एकदम इम्पोर्टेन्ट बिट सिकाउनुहुन्छ अनि पर्सि त गइ नै हाल्नुहुन्छ है। त्यसै कारणले गर्दा उहाँ जति समय बस्नुहुन्छ हामी चाहन्छौँ कि उहाँबाट एडभान्टेज दिनु सक्यौँ सिकौँ कि भन्दै आजको
Raja Hamsa Kirikore translation of this beautiful bhajan from Dasna in Nepali language, yes, in Nepali language. Yeah. र त्यही दिव्य यमुनाको जलमा सयौं पत्रयुक्त सुन्दर स्वर्ण कमल छ। In the middle of that lotus is a golden place surrounded by the 8 petals. त्यस कमलको बीचमा 8 पत्रहरूद्वारा घेरिएको एउटा स्वर्ण पीठ छ। On these 8 petals, the 8 principal gopis reside. ती 8 पत्रहरूमा ललिता विशाखाहरूद्वारा नेतृत्व गरिएका 8 प्रधान सखी अष्टसखीहरू विराजमान छन्। In the center, Lord Shyamasundar and beautiful Srimati Radharani sit on a jeweled throne. त्यही स्वर्ण पीठमाथि एउटा रत्न आसन छ, रत्नहरूले बनेको आसन छ, जहाँ युगल जोडी विराजमान हुनुहुन्छ। त्यहाँ श्याम सुन्दरसँग सुन्दरी राधिका विराजमान हुनुहुन्छ। The great beauty of the divine couple and their charming joking and laughter continually shows nectar everywhere. श्री राधा कृष्णको हास परिहास एवं सम्भाषणका दौरान उहाँहरूको रूप लावण्य राशि वर्षिने गर्दछ। Narottam Das says, I pray for those beautiful, blissful, eternal, transcendental pastimes of the divine couple may be always manifest in my heart. नरोत्तम दासले भन्दछु भनेर भन्नुहुन्छ, यो आनन्दमय नित्य लीला सदा मेरो हृदयमा स्फुरित भइरहोस्। This is the description of Vrindavan, Divya Vrindavan. This is Narottam Das Thakur is visualizing this fruity of this vision, spiritual vision, transcendental vision. यो नरोत्तम दासको दिव्य दृष्टिबाट वृन्दावन धाममा देखिरहेको दिव्य दृष्टि हो। उहाँले वृन्दावन धाममा के घटनाहरू घटिरहेको छन् भनेर नरोत्तम दासले वृन्दावन धामको विषयमा बताइरहनु भएको छ। So with these material eyes, we cannot see this description when we come to Vrindavan Dham, the Goma Vrindavan. हामीले वृन्दावन धाममा यी भौतिक आँखाहरूबाट, भौतिक यी चक्षुहरूबाट वास्तविक वृन्दावनको हामीले दर्शन गर्न सकिँदैन। By the mercy of the great devotees, Mahabhagavatas, we can have, by their kripa, also we can have a glimpse to this transcendental real Vrindavan, Divya Vrindavan Dham. वास्तवमा हामीले एउटा महाभागवतहरूको कृपाबाट र एकदमै शुद्ध भक्तहरूको एउटा कृपाबाट मात्रै हामीले वास्तविक वृन्दावनलाई जुन प्रकट भएको छ, वास्तविक वृन्दावन छ, त्यसको बारेमा हामीले देख्न सक्छौं, बुझ्न सक्छौं। There is one historical evidence. In Vrindavan there was great Mahapurush. His name was Swami Haridas ji. त्यहाँ एउटा वृन्दावन धाममा एउटा रमाइलो त्यहाँको एउटा प्रसङ्ग छ, कथा छ। उहाँ चाहिँ महात्मा हरिदास ठाकुर भन्ने चाहिँ एउटा व्यक्ति सन्त हुनुहुन्थ्यो। उहाँको विषयमा एउटा राम्रो त्यहाँ चाहिँ कथा छ, त्यहाँ चाहिँ एउटा घटना छ। Swami Haridas. His name Swami Haridas. उहाँको नाम चाहिँ स्वामी हरिदास थियो। So he was a great saint in this Vrindavan that time, 16th century.
16th सेन्चुरीमा 16औं शताब्दीतिर उहाँ चाहिँ एउटा 15th-16th century. This is the ages. 15th, 16th century is around this. 15th, 16th सेन्चुरी 15औं शताब्दी र 16औं शताब्दीको बिचतिर त्यहाँ चाहिँ स्वामी हरिदासजी महात्मा चाहिँ त्यहाँ प्रकट हुनुभएको थियो। उहाँको विषयमा एउटा राम्रो कथा छ, घटना छ। So he has a great, one great disciple. His name was Tansen. उहाँको एउटा शिष्य हुनुहुन्थ्यो तानसेन भन्ने उहाँको एउटा शिष्य हुनुहुन्थ्यो। This Tansen was the great musician of that time. Great musician. तानसेन एउटा चाहिँ राम्रो एउटा यो सङ्गीतकार हुनुहुन्थ्यो। उहाँ चाहिँ वाद्य वादन बजाउने गाउने। He was kept one of the Navaratnas of King Akbar's courtyard. He was kept one of Navaratnas of the King Akbar's courtyard. उहाँले चाहिँ राजा अकबरको उसमा दरबारमा उहाँले चाहिँ त्यस्तो गाउने गर्नुहुन्थ्यो। उहाँ चाहिँ त्यस्तो सङ्गीतकार हुनुहुन्थ्यो। उहाँले चाहिँ गाउने गर्नुहुन्थ्यो। So Swami Haridas Ji, he was such a great devotee. So Krishna as Bihari Ji appeared in him, before him, and he installed him in Vrindavan. उहाँ चाहिँ यस्तो भक्त हुनुहुन्थ्यो कि बिहारी भगवान बिहारी चाहिँ स्वयं उहाँलाई चाहिँ दर्शन दिनुहुन्थ्यो। उहाँ त्यति शुद्ध भक्त हुनुहुन्थ्यो। This is a very famous temple in Vrindavan, Bihari Ji temple. बिहारीजी बाँके बिहारी जुन मन्दिर धेरैले दर्शन गर्नुभएकै छ होला, त्यो एकदम प्रसिद्ध मन्दिर हो। त्यहाँ चाहिँ स्वयं बाँके बिहारीले दर्शन दिने गर्नुहुन्थ्यो उहाँलाई चाहिँ तानसेन स्वामी हरिदासलाई। So Tansen was his disciple. तानसेन चाहिँ उहाँको शिष्य हुनुहुन्थ्यो। So when Swami Haridas Ji was singing his bhajans to Bihari Ji was coming from the altar and going to with him, following him. जब चाहिँ स्वामी हरिदासले उहाँ दर्शन गर्न जानुभएको थियो, त्यति बेला के भने बाँके बिहारी आफू त्यहाँ बसिरहेको ठाउँबाट अनि स्वामी हरिदास भएको ठाउँमा चाहिँ पुग्ने गर्नुहुन्थ्यो। So after that, pujaris, if you go to Bihari Ji darshan, they always close the curtain and very quickly open and close for darshan. Why? Because they are afraid some great devotee will come and Bihari Ji will leave. अनि त्यहाँको एउटा विचित्र हजुरहरू अहिले पनि जानुभयो भने बाँके बिहारी मन्दिरमा एकपटक चाहिँ पर्दा बन्द हुने फेरि खुल्ने तुरुन्तै गराइन्छ। किन त्यस्तो गरिन्छ भन्दा जब त्यस्तो शुद्ध उहाँको भक्तहरू त्यहाँ पुग्नुभयो, त्यस्तो भयो भने बाँके बिहारीले आफ्नो ठाउँ छोडेर त्यही शुद्ध भक्त भएको ठाउँमा जानुहुन्छ। त्यही भएर एकहोरो कसैले नहेरोस् दर्शन नगरोस् भनेर त्यहाँको पर्दाहरू चाहिँ तुरुन्तै खोल्ने बन्द गर्ने गरिन्छ। अहिले पनि यो चलन छ। अहिले पनि तुरुन्तै त्यहाँ बन्द गर्ने तुरुन्तै खोल्ने। अहिले पनि बाँके बिहारीको दर्शन गर्न जानुभयो भने होइन, अनि धेरैजना भक्तहरू अचम्म मान्छन् कि किन यति चाँडै मन्दिर बन्द भएको होला होइन, तर चाहिँ अब त्यहाँ चाहिँ तुरुन्तै पर्दा लाग्ने फेरि खुल्ने गर्छ। किनकि त्यस्तो शुद्ध भक्त आउनुभयो भने उहाँ चाहिँ आफ्नो स्थान छोडेर सिधै भक्तको सँग जानुहुन्छ। So one day Akbar, he asked Tansen, you are such a great singer, who is your teacher? I want to meet your teacher. He must be more great than you because you are such a great singer. एकपटक चाहिँ अकबरले तानसेनलाई भन्नुभयो कि तिमी यति राम्रो चाहिँ तिमीले गाउँछौ होइन, यस्तो राम्रो चाहिँ तिम्रो चाहिँ भजन छ, यति राम्रो कीर्तन छ, यति राम्रो गाउँछौ भगवानको नाम भनेपछि तिम्रो गुरु चाहिँ को होला, तिम्रो गुरुलाई मलाई भेटाइदेऊ न भनेर अनि उहाँले चाहिँ अकबरले तानसेनलाई भन्नुभयो। So he said, my guru is Swami Haridas. So he is staying in Vrindavan. He is great Rasik Santa. अनि उहाँले भन्नुभयो मेरो गुरु स्वामी हरिदास हुनुहुन्छ, उहाँ चाहिँ एउटा रसिक भक्त हुनुहुन्छ, उहाँ वृन्दावनमा बस्नुहुन्छ भनेर उहाँले भन्नुभयो। So he said, please take me to him. I want to have his darshan. उहाँले भन्नुभयो मलाई तिमीले चाहिँ लिएर जाऊ, स्वामी हरिदाससँग म स्वयं भेट्न चाहन्छु, मलाई लिएर जाऊ भनेर उहाँले भन्नुभयो। This is a picture. Here we have picture. Like Tansen brings Akbar to Swami Haridas for darshan. यहाँ चाहिँ एउटा तस्बिर छ, त्यहाँ चाहिँ स्वामी तानसेनले
अकबरलाई आफ्नो गुरु स्वामी हरिदाससँग लिएर गएको यहाँ एउटा तस्बिर छ। यहाँ देख्नु भएको छ सबैले होइन? देख्नु छैन? काँडाबाट देख्नु छ। ल उहाँले चाहिँ पूर्वजीले पठाइदिनुहुन्छ। यो चाहिँ सम्झिनु होला, तानसेनले आफ्नो गुरु स्वामी हरिदाससँग भेटाउनको लागि राजा अकबरलाई लिएर जानुभयो। Swami Haridas Ji, he said, please, what seva I can do for you? I want to do some seva for you. Akbar asked. उहाँले चाहिँ स्वामी हरिदास जीसँग त्यहाँ भेटिसकेपछि उहाँले भन्नुभयो कि मैले स्वामी हरिदासलाई मैले केही सेवा गर्न चाहन्छु, मेरो तर्फबाट मैले के सेवा गरौँ भनेर अकबरले भन्नुभयो। And Swami Haridas said, yes, if you want to do some seva, there is, I'm always looking, there is one God, and the piece is broken there. Please repair it. Make it repair. त्यहाँ चाहिँ उहाँले के भन्नु, ठिक छ, तपाईँले यदि सेवा गर्न चाहनु भएको छ भने ठिकै छ। त्यहाँ फुटेको त्यस्तो धेरै भाँडाका टुक्राहरू, त्यस्तो खालका टुक्राहरू छन्। ठिक छ, यदि तपाईँले सेवा नै गर्न चाहनुहुन्छ भने त्यसलाई जोडेर, त्यसलाई मेन्टेनेन्स गरिदिएर होइन, त्यसलाई जोडिदिनुहोस् भनेर उहाँले चाहिँ भन्नुभयो। I am Emperor Akbar. It is like I am Emperor. I can give palace. I can give so much money, jewels. And he asked just piece of rice. This is not wise. I am so rich. I can give so much riches. But these people like this person is like asking from me just one grain of rice to repair this broken stone piece. अनि उहाँले भन्नुहुन्छ अरे के मागेको होला यस्तो हैन, यो चाहिँ सामान्य यस्तो फुटेको भाँडाहरू, फुटेका ढुङ्गाहरू चाहिँ जोड्न भनेर चाहिँ मात्र त्यस्तो मात्रै भन्नुहुन्छ। म शासक हुँ, म ठुलो चाहिँ सत्तामा बसिरहेको मान्छे, राजा हुँ, मसँग त धेरै सुन गहना राज्य त्यस्तो चिज पो माग्नु त, मैले जे पनि तिमीलाई दिन चाहन्थे, तर यस्तो चिज के मागेको होला भनेर उहाँले चाहिँ भन्नुभयो। So he was offended. He was still offended. He said, this is not wise. I was expecting more from Sadhu. Then Tansei said, no, you go and try. First of all, look and see what he requests to do. You look at the place. अनि उहाँले भन्नुभयो, उहाँले चाहिँ थोरै आफूलाई अफाइड गरे जस्तो उहाँले चाहिँ मान्नुभयो। भन्न खोजेको मतलब उहाँले चाहिँ आफूलाई चाहिँ अलिक कमजोर महसुस गरेको जस्तो, अलिक तुच्छ सम्झेको जस्तो उहाँले फिल गर्नुभयो अकबरले। र मसँग अरू केही चिज मागेको भए हुन्थ्यो, अलि मबाट चाहिँ म राजा जस्तो मान्छे भनिसकेपछि उहाँले भन्नु होइन ठिक छ, अहिले तिमी जाऊ त जाऊ, त्यहाँ हेर पहिला के छ होइन, के फुटेको छ, स्टोनहरू कसरी, ढुङ्गा कसरी टुक्रा भएको छ, के छ पहिला त्यहाँको त हेर भनेर चाहिँ उहाँले चाहिँ स्वामी हरिदासले अकबरलाई भन्नुभयो। So Tansei brought Akbar to this place, particular place where that is broken. अनि तानसेनले अकबरलाई त्यहाँ चाहिँ लिएर जानुभयो, जहाँ चाहिँ त्यो ढुङ्गाहरू चाहिँ फुटेको थियो, टुक्रा भएको थियो, त्यहाँ लिएर जानुभयो। Then he said, look, this place, this piece. He said, look, this. When Tansei looked, he immediately fell to trance, and then what he saw, this piece of God, it was considered broken, full of chintamani, transcendental stone. त्यहाँ चाहिँ वास्तवमा त्यो घाट थियो, एउटा जस्तो विभिन्न घाटहरू छ नि, घाटहरूमा त्यहाँको ढुङ्गाहरू फुटेको थियो कि त्यो घाट। त उहाँले चाहिँ के भन्नु, त्यो घाटलाई राम्रो बनाइदिनुहोस्, त्यहाँ चाहिँ त्यसलाई मेन्टेनेन्स गरिदिनुहोस् भन्ने कुरा थियो होइन। घाट भन्छ हाम्रो जुन जहाँ नुहाउने गर्छौँ, जहाँ त्यस्तो गर्छौँ त्यसलाई घाट भनिन्छ नि त। अनि त्यो घाटमा त्यो फुटेका ढुङ्गाहरूलाई चाहिँ त्यो मिलाएर त्यहाँ चाहिँ घाट चाहिँ राम्रो बनाइदिनुहोस् भन्ने कुरा थियो। तानसेनले जब त्यहाँ लिएर जानुभयो, तानसेनले के देख्नुभयो भने जब त्यहाँ चाहिँ त्यो फुटेको चाहिँ ती ढुङ्गाहरू रहेनछन्, तिनीहरू त के रहेछ भन्दा चिन्तामणि त्यस्ता एकदमै राम्रो उज्जवल एकदम प्रकाशित त्यस्ता खालका बहुमूल्य धातुहरू चाहिँ त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ तानसेनले देख्नुभयो। So when he came to his state of consciousness, he said, in all my treasury, I cannot have even
all my treasury, you cannot find even one stone there what can replace the smallest piece. Because all material, it all comes in Chintamani. I cannot put even all my treasury cannot put there. अनि त्यहाँ चाहिँ जस्तो अकबरले जब त्यो कुरा थाहा पाउनुभयो कि त्यो त दिव्य चिन्तामणि त्यस्तो चाहिँ एकदमै महँगो धातुहरूले त्यस्तो चिजले बनेको देखिसकेपछि अकबरलाई बल्ल के थाहा भयो भने मैले पुरै राज्यको पुरै सम्पत्ति लगाउँदा पनि सानो त्यहाँको चाहिँ केही चिज हुन्छ नि त्यहाँ मैले पुरा गर्न नसक्ने रहेछु मैले त्यहाँ त्यत्रो मेरो पुरै राज्यको सम्पत्ति नै लगाउँदाखेरि पनि त्यहाँको चाहिँ मैले केही गर्न नसक्ने रहेछु भन्ने उनले चाहिँ बुझ्छन् Because this material what is jada and the spiritual what is full chetana, consciousness. यो चाहिँ जड हो हाम्रो चाहिँ जुन यो भौतिक सब जति चिजहरू छन् सब जड हुन् तर भगवानको चाहिँ जुन आध्यात्मिक चिजहरू छन् ती सबै चैतन्य छन् त्यसले गर्दा यो जड चिज चैतन्य चिजलाई जडले कहिले पनि पुरा गर्न सकिँदैन भनेर So this material dead matter never can replace even one piece of the completely full conscious place or entity. It is different energy. त्यहाँको चाहिँ हरेक चाहिँ ती चाहिँ सानो वस्तुहरू पनि चैतन्य छन् तिनीहरूको चाहिँ चैतन्य स्वरूपमा छन् यहाँको जड चिजले कहिले पनि त्यसलाई रिप्लेस गर्न सक्दैन पुरा गर्न सकिँदैन किनकि तिनीहरू चैतन्य छन् चेतना भएका हरेक चाहिँ सानो चिजहरू पनि चैतन्य स्वरूपमा छन् Satchitananda Vigraha. Krishna is Satchitananda Vigraha. His Dham is Satchitananda. Everything is Satchitananda. त्यहाँ चाहिँ सच्चिदानन्द सबै चिज सच्चिदानन्द स्वरूपमा छ त्यहाँको हरेक नेचुरल हरेक चिजहरू सच्चिदानन्द स्वरूपमा छन् त्यसले गर्दा यहाँको भौतिक चिजले त्यसलाई कहिले पनि तुलना गर्न सकिँदैन So spiritual world is completely made of the spiritual consciousness, or spiritual energy. There is two energies, spiritual and material. And spiritual is completely spiritual. There is no material things there. यो चाहिँ आध्यात्मिक शक्ति एउटा चाहिँ दुईटा एउटा आध्यात्मिक एउटा भौतिक छ र आध्यात्मिक शक्ति चैतन्य छ र त्यसलाई कहिले पनि भौतिक शक्तिबाट भौतिक चिजबाट चाहिँ कहिले पनि पुरा गर्न सकिँदैन So we also spiritual living entities in this material world of jada. हामी यो भौतिक संसारमा यो जड प्रकृतिमा हामी बसेको भए पनि जीव भनेको जुन हामी छौँ त्यो चाहिँ आध्यात्मिक हो स्पिरिचुअल हो आध्यात्मिक छौँ हामी चैतन्य स्वरूपमा छौँ So our general soul was Krishna Nityadasa. We are always eternal servants of Krishna by our constitutional position, by our nature. हामी जहिले पनि भगवानको नित्य दासको रूपमा हामी रहिराखेका छौँ जीव स्वरूपे र नित्य दास भने हामी जीवको स्वरूप नै सधैँभरि नित्य दासको रूपमा चाहिँ हामी रहिरहेका छौँ भगवानको नित्य दासको रूपमा हामी रहिरहेका छौँ So we Satchitananda, we part and parcel of Satchitananda Krishna, Ishvara Parama Krishna. हामी सच्चिदानन्द भगवान सच्चिदानन्दको हामीले चाहिँ एउटा अंश हौँ हामी नित्य दास हौँ अंशहरूको पनि अंश हौँ नित्य दास हौँ So we can become in our constitutional position only when we free from this material energy. Because this material world is Nirananda. It is devoid of Ananda, this material world. And we are full of Ananda, Satchitananda. So until we are here, we cannot experience Ananda here, in this material world. As Jiva, as Spirit, as Atma. यहाँ चाहिँ यो चाहिँ हामीले यो चाहिँ भौतिक प्रकृतिमा बसेर त्यो नित्य आनन्दको स्वरूपको हामीले चाहिँ आनन्द लिन सक्दैनौँ हैन प्राप्त गर्न सक्दैनौँ यो भौतिक प्रकृतिको संसर्गमा रहेर हामीले त्यो अनुभव गर्न सक्दैनौँ तर हामीले सच्चिदानन्दको स्वरूपमा त्यो चेतनामा रहेर भने हामीले त्यो आनन्दको चाहिँ अनुभूति गर्न सक्छौँ So our first priority, first knowledge is Krishna Gita Bhagavad Gita. You are not this body, you are Atma. So we should first of all understand what we are Atma. We are not this body. There is not Jada. There is not this Deha. हामी पहिलो कुरा भगवानले भगवत गीतामा भने जस्तै हामीले चाहिँ एउटा पहिलो प्राथमिकता हामीले पहिलो बुझ्नुपर्ने कुरा के छ भने हामी चाहिँ यो शरीर होइनौँ हामी शरीर होइनौँ हामी आत्मा हौँ जीव आत्मा हौँ हामी भनेर त्यो कुरा बुझ्नुपर्ने छ So
next point is we are dasa, Krishna dasa. हामी चाहिँ कृष्णको दास हौँ, कृष्ण दास, कृष्णको दास हौँ। So we are Atma and we are Krishna dasa also. Not just Atma, we are also Krishna dasa. हामी आत्मा मात्रै होइनौँ हैन, आत्मा मात्रै होइनौँ, हामी कृष्णको दास पनि हौँ। किनकि अन्य विभिन्न सम्प्रदायहरूले मात्र हामी आत्मा हौँ भनेर चाहिँ कुरा टुङ्गाइदिएको हुन्छ, कृष्णको दास भनेर स्वीकार्दैन। तर वास्तवमा हामीले दुईटै कुरा बुझ्नुपर्ने छ, हामी आत्मा पनि हौँ र कृष्णको दास पनि हौँ, सँगसँगै हौँ। As Krishna dasa, जस्तो कि यो ब्रजलीलामा 4वटा रसहरूको चाहिँ प्राकट्य भएको छ, त्यहाँ लीलाहरू चल्छ, त्यहाँ चाहिँ दास्य, सख्य अनि वात्सल्य र माधुर्य 4वटा लीलाको लागि ब्रजलीला चाहिँ ब्रजलीला हो। र चाहिँ त्यसमा अरू अन्य पारकीय चाहिँ भाव मात्रै त्यता ब्रजमा चाहिँ छैन। Goswami, Madhurya rasa is the foremost rasa of other rasas, because it consists of all other rasas inside there. And the common witness, there is also 100 old days, literally the 100 to 1,000. The other is called Madhurya is 1,000. Then all rasas are there. And in some ways, Madhurya त्यस्तो दर्पण हामीले भगवानको नाम लिँदै नाच्दै नाच्दै यसलाई चाहिँ निखार्दै गरेपछि हामीमा चाहिँ भक्ति उदय हुन्छ हैन, भक्ति उदय हुन्छ। भगवानको भक्ति उदय भइसकेपछि हामीलाई चाहिँ के हुन्छ, भगवानले फेरि चाहिँ कृपा गर्नुहुनेछ। त्यसले गर्दा यो अवसर हामीले मिस गर्नु हुँदैन। सबैजना चाहिँ त्यसले गर्दा यो साधनामा जुट्नु छ, भगवानको नाममा जुट्नु छ। हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे हरे, हरे राम, हरे राम, हरे राम, हरे राम, राम राम, राम राम, हरे हरे, हरे हरे। जगद्गुरु श्रील प्रभुपाद की जय, श्याम सुंदर प्रभु की जय। थैंक यू प्रभु, जय यू, थैंक यू। ल सबैलाई धन्यवाद। ल अब प्रसाद टाइम हंसाले गोविन्दे नमो ब्रह्मणे वैष्णवे, नमो ब्रह्मणे वैष्णवे, सर्वपुण्यं राजनु विश्वासनैव जायते, शरीर अविद्यादा जड़ेन्द्रियतारिका जीव विषे सागरे पारमते जीवाति लोभमय सुदुर्मते ताके जेता कठिन संसारे कृष्ण बड़ा दयामय परिवारे जीवाजय प्रसादन दिलाभाई शैलनामृत पाओ राधा कृष्ण गुंदाओ प्रेमेला को श्री चैतन्य निताय जय निताय जय निताय जय निताय जय निताय जय निताय जय श्री कृष्ण चैतन्य, जय श्री कृष्ण चैतन्य, प्रभु नित्यानंद, श्री अद्वैत गदाधर, श्रीवासादि गौर भक्त वृंद, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, हरे राम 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 हरे हरे, राम राम हरे हरे। प्रभुपाद की, जय गुरु श्री प्रभुपाद की।